ओठ बङ्गाएर मलाई त्यो आँखैसम्म पुर्याउनु खोज्छ नि त्यसरी नै त्यो कनी कनी गाउँछ नि त्यस्तै क्या जेडी भाइ त्यो ओठ आँखैसम्म पुर्याउँछ यो मान्छेले हेर्दै जाऊ न ओए बाको स्टार्टिङ नै कस्तो छ बे यो त भाइ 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 ओए अड्क्यो अड्क्यो ओए के हो यस्तो फेसबुक कहाँ गयो चुपचाप हो त ओए हाम्रो पनि हामी देखाएको छ त्यो त देखाएको रहेछ सबै देखाएको छ क्या त्यहाँनिर ओए यो ब्ला ब्ला कसै मर्यो हेर्नु न कसरी मर्यो त्यही भिडियो हेर्नु भनेर पठाएको त्यही सोध्दै बस्छ कसरी यसको गाइस यो ब्ला ब्ला कसरी मरेको भनेर हामीसँग उस पनि छ गाइस तर कसरी थाहा छ कसरी POV पनि छ तर गाइस जो आज प्लिज लाइक चाहिँ ठोकिदिनु सबले गाइस म त थाहा छैन मलाई गाइस ह्याकर हुने थाहा छैन गाइस यु गाइस डिसाइड म त हेर्दिनु मात्र रियाक्ट मात्र गर्ने हो तर रियाक्ट गर्दियो भने म एकछिन हल्का भएर चक्सीको अगाडि पुछान्त मान्छु यो चाहिँ हामीसँग फाइट पर्दा हो गाइस तर मैले डर एक्सेस दिएको थिएँ मैले ह्याकर चाहिँ एसकेस दिइरहेको थिएँ मैले पछाडि बसेर ओ अगाडि जाऊ केटा जाऊ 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 यिनीहरूले पुछान एकजना मात्र माइस अब जाऊ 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 त्यही छ हौ अब उता रियाक्ट हाल्दैछ अब कहाँ बोलिदिनु भएन साउन्ड सुन्दै सुन्दैन उता सुन्छ हेर्नु नि स्ट्रिम सुन्छ दाइले यस्तो गफ हानिदिनु पर्छ क्या त्यसो भए हैन थियौ कि क्या हो यो दाइले यस्तो गफ यो दुईजना सेक्सन हामी त भइहाल्यो नि होइन हाइलाइट बनाएर आमा स्प्रे ट्रान्सफर बोलते गाइस दुईटा हेड लाग्यो एकछिन गाइस यो हेरौँ यो क्लिप हेरौँ है यो त फास्ट भयो दुईटा हेड रहेछ लाइभबाट हैरान गरेर किन्दालाई पठाइदिऊ छैन गेम खेल्दा छ फेरि ब्यान्डेज लाउँछौ अह गेम खेल्दा छ अगाडि सुरु हुन्छ यो जुरो ओए मलाई हानेको यो ओए म त हो त्यो त मलाई थाहा छैन यसरी हानेको भनेर ओए आगमन खड्का थ्याङ्क यू सो मच टु योर डोनेसन मिस स्ट्रिम र थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच आगमन हो यार त एनिमे देखेको छैन उसको पोइन्ट अफ भ्यूबाट त लान्छ नि त कहिलेकाहीँ एमएसएस अफ छ झोल्टे उसको अगाडि रिजमा छ हाजिर नयाँ त्यसो भएर मलाई पुसर त अगाडि स्लट कन्फर्मेसनको लागि फेरि इन्भाइट गर्छु अरे खै थाहा भएन के हो थाहा छैन त्यो बनाऊ ओए माका बोसडा एनबीके बिचारा दोनमासी र तर मलाई सबसे सस लाग्ने यहाँ हो क्या यहाँ अरे लाइक मान्छेहरू देखेको छैन क्या मान्छे देखेको छैन क्या हेर यहाँ यो हो कि मेन सस लाग्ने लाइक लुक एट दिस के लुक एट दिस अलरेडी हेड लगाइसकेको छ मान्छे छैन M4 टल्किरहेको छ त्यहाँ राइट हो देख्यो गाइस अलरेडी मान्छे टल्किन्छ फ्रेममा छैन कि त्यहाँ तर हेड लगाइसक्यो क्या बल्ल मान्छे देखेछ क्या लाइक 1 सेकेन्ड पछि बल्ल मान्छे दिइरहेको छ है ओके
लुक एट दिस है अब उसको सबै म्यान डाउन छ न ऊ लास्टै बाँकी उस भइरहेछ गाइज आइएम नट टेलिङ ह्याक हो होइन भनेर मलाई जे सस्पिसियस लाग्यो मैले त्यो देखाइरहेको छु गाइज है मलाई मतलब छैन उसले जे गर्यो मलाई मतलब ह्याक गरोस् क्या गरोस् तर मलाई किन अहिले मतलब भएको भन्दा किन ऊ र म सेमी टुर्नामेन्ट खेलिरहेको छौँ कि त्यही भएर मतलब भइरहेको अनि यो कुरा चाहिँ मलाई लाइक त्यही मान्छेहरूले जो चाहिँ मान्छेहरू खेलिरहेछ नि होइन तिनीहरूले पठाइरहेछ क्या जो चाहिँ यहाँ इभन केटिएन क्लानकोले पठाइरहेछ क्या त्यहाँ क्लिप्सहरू पठाइरहेछ कि टन्नै क्लिप्सहरू पठाइरहेछ कि मैले हेरेँ होइन अब अरूहरूले पठाइ इभन T1को प्लेयर्सहरूले पठाइरहेछ नाम भन्दैन तर T1को प्लेयर्सहरूले मलाई पठाइरहेछ कि यो मलाई मतलब छैन कि उसले जे गर्यो मतलब छैन कसो मतलब छैन मलाई क्लासिक खेलोस् कम्पिटेटिभ खेलोस् तर किन मतलब भयो भन्दाखेरि वी आर प्लेइङ इन द सेम टुर्नामेन्ट कि सेम टुर्नामेन्टमा खेल्न छौँ कि and he's representing Nepal esports in PMCO. हेड लाग्यो न हरेकमा हेड लाग्छ अरे केटाहरू हरेकमा हेड लाग्छ हेड लाग्यो होइन दुईटा हेड लाग्यो राइट कति हेड लाग्यो दुईटा हेड लाग्यो न कन्टिन्युस हेड लाग्यो न दुईटा हेड राइट फेरि हेड फेरि देखाउँछु म हेड हेड बडी होइन Watch out! Double head. Head body. ए यहाँ पनि त्यसले हेरेछ मलाई त्यसले हेरेछ ओके यो त लजिट यो त के बोल्न यो त अभियस कुरा थियो He knows the enemy because shot आएको थियो त्यो भन्न मिल्दैन मेरो गरेर तिमीले हाम्रो जोन नम्बर पनि ठिकै छैन यसपछि यो पुरै सकिन्छ यसपछि कुरा गर्छु मैले यसपछि उपरमा नाइस यो तल तल पुसर मर्दैन ओ भाइ यो त मलाई थाहा थिएन यार यो त Look, double head guys, double head. Double, triple head छ सायद triple head छ के triple head छ triple head level 3 हामीले triple head knock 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 सीधा knock right यो तल तल पुसर मर्दैन मान्छे दिएछ न मान्छे फ्रेममा छैन यहाँ मान्छे फ्रेममा छैन यहाँ हेर गाइस हावामा उडेको देखेछु गाइस यहाँ हावामा बत्ती बल्ला छ देख्यो हावामा बत्ती बल्ला छ क्या लुक एट दिस हावामा बत्ती बल्ला छ के मान्छे यहाँ भनेछ के जबकि मान्छे यहाँतिर छ है अब अझ एउटा इन्ट्रेस्टिङ फ्याक्ट देखाउँछु भने म यही भन्ला न लुक एट द कलर अफ द ग्लेसियर एम्फो हेर यहाँ हेर म केही बोलिनँ क्या यसपछि त मलाई फेरि वान्स मोर Nice.
त्यही गाइस वाट डु यु थिङ्क गाइस अब यु टेल मी वाट डु यु थिङ्क मलाई भनिरहेछ मान्छेहरूले त मुजीले खेल्न सकेनस् त्यही भएर अरूलाई पनि माथि आउनु नदिएको होइन के अरे अन्डरडग्समा माथि आउनु दिँदैनस् तिमीहरूले होइन यो प्रो हो त त्यो गाइस मैले होइन लिटरली आई हेभ प्लेड विथ लाइक हुन्छ नि वर्ल्डको बेस्ट टिम्सहरूसँग आरक्यूसँग खेल्ने कि टिम युनिकसँग खेल्ने कि यो चाइनिज टिएससँग खेल्ने कि बिटिआरसँग खेल्ने कोसँग खेलेको छैन क्या टिएसएमसँग खेलेको छैन कि होइन तर कसम भने होइन मैले पनि खाएको उसको मैले खाएको होइन उसको जस्तो हेर्छु मैले अहिलेसम्म खाएको छैन इफ ह्याकर होइन भने होइन राउन्ड अफ अप्लज होइन मार्कसमा उसलाई जुन टिममा लिन्छ होला क्या ह्याकर होइन भने होइन अब ह्याकर हो भने आफै बुझ्नु अब केस म त केही बोल्दैन त्यसपछि त अनि प्लस हामीले कसैलाई तल पार्न खोजेको होइन त्यति भन्छु मैले कसैलाई तल पार्न खोजेको होइन होइन जो पनि नयाँ टिम आउँछ होइन जो पनि अन्डरडग्स आउँछ आई एप्रिसिएट देम के है एप्रिसिएट देम इफ कसैले हामीलाई मार्छ भने पनि होइन नो इट जहिले पनि राम्रै भन्ने हो खतरा हाने होइन यिनीहरू फ्ल्याङ गरेर हामी घुमेर हान्छ भने खतरा भन्ने जो अन्डरडग आउँछ खतरा भन्ने हामीले राइट तर होइन लाइक सब फर इक्जाम्पल एचभी मैले भन्दै थिएँ यिनीहरू खतरा खेल्छ भनेर लेजिट प्लेयर्सहरू खतरा खेल्छ नभन्दा भन्दै अहिले एचभी होइन हाई भोल्टेज टिम कहाँ छ अहिले हेर न होइन सो मैले भन्न खोजेको कि इफ कोही अन्डरडग्सबाट माथि आउँछ भने विल डेफिनेटली गिभ देम प्रेज होइन गिभ देम प्रमोसन्स होइन आई मिन अब खतरा भनिन्छ नि त अब हामीले भन्दाखेरि अब हल्का फुल्का लाग्छ नि त हल्का फुल्का होइन हामी मतलब कसम भने उसले ह्याक गरे नगरे मलाई मतलब छैन कि भने ऊ जता खेल्यो वाइल्ड कार्ड खेल्यो जता खेल्यो मतलब छैन तर इफ मसँग मेरो टुर्नामेन्टमा खेल्छ हामीसँगै टुर्नामेन्टमा खेल्छ भने इफ उसले लाइक सस्पिसियस गरेछ भने कम्प्लेन गरिन्छ मैले गरेको होइन तर कम्प्लेन होइन गाइस मैले गरेको होइन होइन अरूहरूले गरेको थियो अनि लाइक आज डिस्कोर्ड मिटिङ थियो क्या टन्नै डिस्कोर्ड मिटिङ थियो अनि लाइक अरू पनि क्लिप्स छ यो त लाइक डेमो थियो भनौँ न तपाईँहरूलाई अरू पनि टन्नै क्लिप्सहरू थियो अनि त्यही भएर सो मलाई कसैसँग हेट गर्नु छैन गाइस नो कन्ट्रोभर्सी केही गर्नु छैन जे सही हो त्यही गरिन्छ गाइस होइन त जे सही हो त्यही गरिन्छ लाइक मतलब पनि छैन ऊ जे खेल्यो भने लाइभ स्ट्रिम गरे पनि ह्याक गरेर लाइभ स्ट्रिम गरेर नगर्यो भने खतरा खेल्ने मतलब छैन कि मलाई चाहिँ होइन तर के भन्दाखेरि होइन अब इफ गरेछ भने प्लिज नगर होइन देयर इज स्टिल चान्स होइन इफ गरेछ भने प्लिज नगर बिकज यो चाहिँ लाइक हुन्छ नेपाल पिएमसिओ प्लेयर्सहरू क्या वाइल्ड कार्ड खेल्ने पिएमसिओ प्लेयर्सहरूको यो नेपालको लागि धब्बा हुन्छ क्या फेरि अहिले 4 सेकेन्ड हुन्छ कि गाइस हामी 4 सेकेन्ड पार्ट 2 हुन्छौँ क्या राइट इफ वी आर कट होइन बिल्ला हुन्छ क्या त्यत्रो ग्लेसियर एकाउन्ट छ त्यस्तो खतरा स्किन भएको एकाउन्ट छ होइन अब झुकेर ब्यान भन्दा 10 वर्षलाई गयो भने त लाखौँ पैसा खर्च भयो नि त होइन अब रिस उठिहाल्छ नि हामी अब कस्तो ग्राइन्डिङ गर्ने मान्छेहरूलाई होइन 2 वर्ष भइदिएको ग्राइन्डिङ गरेर आएको छ होइन पुरा लेजिट पाराले खेलिरहेको छौँ होइन हारेको पनि छौँ नहार्ने होइन जितेको पनि हल्का फुल्का जितेछौँ होइन अब अफकोर्स कसैले म्याच चिट गरेछ भने त रिस उठिहाल्छ नि जसलाई पनि रिस उठ्छ कि इभन क्लासिक प्लेयर त चिट गरेर ह्याकर भने रिस त रिस उठ्दैन गाइज भन्न ओए उल्लु सुपर चलेको थियो सरी म चाहिँ हेर्ने बिर्सेँ के भन्छ इट्स सस्पिसियस गाइज हेडसट नट अलवेज पोसिबल म सबै T1 प्लेयरसँग कुरा गरेँ क्या इफ म राइट छु कि नै भनेर क्या होइन केटा म उता क्लिप्स पाएँ अनि केटाहरू यो हेर त केटाहरू लेजिट छ कि नै भने मैले उल्लुलाई देखाएँ यो हामीले यो गनलाई देखाएँ हरामीलाई देखाएँ भाइलाई देखाएँ होइन अनि कोलाई देखाएँ क्या मैले सबैलाई देखाएँ हाम्रो टिमको सबको डिस्कस भयो यहाँ चाहिँ कहिले नहुने ठाउँमा डिस्कस भयो क्या त्यहाँ ह्याकर हो कि नै भनेर टेन्सनमा आएको छ खतरा हानेछ नदेखि पनि खतरा हानेको छ भने म त कसो भने होइन सानकमा ज्यान मारेर उस परिरहेको थियो क्या म फर्स्ट टाइम मैले एकदम सस्पिसियस लाग्यो क्या ज्यान मारेर एनी परिरहेको थियो हामीले पछाडिबाट थर्ड पार्टी हान्ला थियो क्या अगाडि हाम्रो फुल खुल्ला सुतेर हान्ला थियो हामीले एउटा ढाल्यो न 2 सेकेन्ड पछि अरेन्जमा नक अरेन्जमा एउटै मान्छेबाट नक क्या ठ्याङ 2 मान्छे नक क्या राइट
ठ्याक ठ्याक नक भएको हामी म भेजा लाग्यो भने म त्यतिखेर हुन्छ नि मा कस्तो हानेको बे यार भनेको मा होइन त्यति सोचेँ कि मा त्यस्तो हान्छ यार यिनीहरू के हानेको यस्तो भनेर सोचेँ होइन अनि पछि फेरि आफूलाई फेरि होइन यार यिनीहरू त वाइल्ड कार्ड टिम हो यार यिनीहरू त पिएमसी टिम सो खतरा हान्छ होला त्यहाँको रिजन पनि खतरा छ यिनीहरूको स्प्रे त खतरा छ जस्तो लाग्यो क्या म के सस्तो लाग्यो खतरा प्लेयर लाग्यो त्यसपछि म रेस्पेक्टले हेरेँ कि यिनीहरूलाई होइन अनि पछि मैले त्यस्तो केही सुनेको पनि थिएन त्यो ह्याकर भनेर केही सुनेको थिएन क्या लेजिट प्लेयर्सहरू लाग्यो मलाई पछि होइन अनि त्यसपछि म फेरि इन्काउन्टर गरेँ यिनीहरू यही टुर्नामेन्टमा पछि त्यहाँदेखि भेटेको भनेको अनसरीको स्क्रिन छ भेटेको थिएँ त्यसपछि म सिधै यहीँ भेटेको क्या यहीँ भेटेको म यो हाइपो नेपो भन्ने टुर्नामेन्ट खेल्दा चाहिँ हामी 4 बजीदेखि हामी 6 बजीसम्म यो टुर्नामेन्ट खेल्छौँ क्या अनि हाइपो नेपो भन्ने टुर्नामेन्ट खेलिरहेको थिएँ हामी अनि त्यसपछि मलाई भिगेन्डीमा हाने क्या नराम्रोसँग जिमामा कुदिरहेको छु जिमा एक ड्यामेज छैन भने म्याक कसम एक ड्यामेज छैन हानिरहेको छ कि सोल्टीले म्या म भन्दा म्या खतरा हाने बे यसले म्या फेरि भनेको म्या खतरा हाने भने कि अनि पछि त्यही दिन मलाई च्याट पनि हाएको थिएन निकेश ब्रो खतरा ह्याकर स्प्रे हाने यार भन्नु म तालिफ गरेको थिएँ त्यतिखेर अनि पछि फेरि त्यसपछि अनि केटाले भने कि मलाई होइन यार यो केटा डिस्कस पऱ्यो कि त्यहाँ हाम्रै केटाहरू क्या होइन यार यो त कहाँ यस्तो खतरा त कसले हान्छु हो भने मैले भने कि होइन हो खतरै हो यिनीहरू वाइल्ड कार्ड खेलेको टिम हो होइन खतरै भने अनि पछि हामी इराङ्गल म्याच खेलेको हामी जितेको म्याच थियो त्यतिखेर तिनीहरू सेकेन्ड भएको थियो अनि हामी कस्तो त्यतिखेर फेरि के नोटिस गऱ्यो भन्दाखेरि कसम भने होइन 10 बुलेटमा 2टा नक हान्थ्यो क्या तिनीहरूले हामी क्रस हानेको थियो 10 बुलेटमा 2टा नक हान्थ्यो क्या तिनीहरूले हेड हानेर अनि अर्कोलाई फेरि 1 HP पार्थ्यो कि हेड हानेर हाफ HP पार्थ्यो क्या मा त्यसपछि शङ्का लाग्यो कि मा कसम यिनीहरू कस्तो खेलेछ भने मा यस्तो पाराले त यिनीहरू त खतरै टिममा हुनुपर्ने एउटा होइन यस्तो पाराले खेले त मा यिनीहरू त भपाल टिममा हुनुपर्ने सोचिरहेको क्या यसपछि सोचेँ म सोचाएँ केटाले फेरि भने कि ओके होइन यार यो त हुन सक्दैन यस्तो लेजिट प्लेयर त मा जोनाथनको यस्तो स्प्रे छैन भने होइन अनि त्यसपछि म हल्का फुल्का क्युरियस भएर चाहिँ म हल्का फुल्का यताउता हेर्न गएँ होइन त्यसपछि क्लिप्सहरू भेटाएँ मैले क्लिप्सहरू नै भेटाएँ आएकोसम्म टन्नै भेटाएको यस अनि त्यसपछि यस्तो हेरेको त ठिक लागेन मलाई त्यसपछि लास्ट त्यही ठिक लागेन म ठिकै लागेन कि त्यतिखेर त्यसपछि केही छैन होइन मतलब छैन त्यतिखेर मतलब छैन क्या मतलब थिएन मलाई होइन अब ठिकै छ गर्न दियो भने केटालाई के अरे अब जसरी खेल्छ खेल्न दियो भने कल्चर लामा थ्याङ्क यू सो मच 250 एन डोनेसन अब जसरी खेल्न चाहिँ खेल्न दियो भनेको मैले चाहिँ होइन ठिकै छ केही छैन भने होइन अनि फेरिमा कहिले भन्दाखेरि इराङ्गलमा खाएन हामीले अनि त्यसपछि कहाँ थियो मैले जति क्लिप देखाएँ नि गाइज यो भर्खरै क्लिप देखाएँ नि यो सबै यहाँको क्लिप देखाएँ नि सबै एम एसिस्ट अफ हो गाइस अफ भएर भइरहेको छ यहाँ गाइस एम एसिस्ट नाङ्गेदा किन बोल्दैन नाङ्गेदा अघि राखेका मस्त भाषण सुन्छ यो कुरा सबै एम एसिस्ट अफ भएर हानेको गाइस नो जोक बताउनु भने त उसको उसलाई सोध्नु एम एसिस्ट अफ गरेर हाने भन्छ त्यसपछि त पत्तै लाग्यो त्यसपछि त होइन त्यस्तो लाग्यो होला होइन अनि त्यसपछि आज आयो कुरा होइन हामीले त्यसपछि हेरिरहेको थियौँ हामी सबै हेरिरहेको थियौँ न एराङ्गल हामी चिकन खायो सुरु गेम आज फर्स्ट गेम आजको दिनको फर्स्ट गेम चिकन खायो अनि सेकेन्ड गेम मिरामार थियो क्या मिरामार माया कसम हान्छ के अरे अनि ब्ला नक फिनिस हाने क्या नाङबुढाले भने त्यतिखेर भनेको ए कसरी फिनिस हान्नु हो कि न भन्नु त नाङबुढा तपाईँले के भन्थ्यो त्यतिखेर ब्ला नक हान्दा नक फिनिस हान्दा नाङबुढो गएको छ ओके नाङबुढो ए कसरी हाने फिनिस भनेर क्या शङ्का लाग्यो फेरि मलाई झन् शङ्का लाग्यो कि शङ्का थियो होइन झन् शङ्का लाग्यो के ल केही छैन होइन हानम पुस भने होइन 2टा नक त हान्यो केटाहरूले 2टा नक हान्यो तर त्यसपछि 3टा नक गयो हाम्रो गेम त्यही खत्तम भयो म अगाडि गएँ अगाडि जाँदाखेरि क्लिप्स अहिले देखाएको थियो मलाई हान्थ्यो नि त्यो के अरे मान्छे नक्दै हान्थ्यो नि त्यतिखेर मलाई के शङ्का लाग्थेन पछि त्यसपछि त्यो म्याच सकेपछि रुममा थिएँ हामी रुम रिसिभ भयो रुम भाइलाई त रिस पछाडि नै डेड बडी नै रिस पछाडि थियो ट्याक्कै यस्तो हो क्या न हामी राम्रो खेल्ने माग कसो होइन राम्रो खेल्न सबै राम्रो राम्रो खेल्ने मान्छेलाई राम्रो भनिन्छ क्या
के हो रेली वाइटीको भिडियो अरे किन 5G स्पोर्ट थ्याङ्क यू गाइस हामी होइन गाइस लेजेन्ड प्लेयरलाई कसम भने फुल तारिफ गरिन्छ होइन फुल तारिफ गरिन्छ स्ट्रिममा एप्रिसिएट गरिन्छ होइन होइन साउट आउट दिइन्छ फुल तारिफ गरिन्छ होइन तर होइन इफ अब नराम्रो गरेछ नराम्रो पनि भनिन्छ कि अब यहाँ एउटा कम्युनिटीमा धब्बा आइरहेछ भने लाइक हुन्छ नि एक्सन त उठाउनु पऱ्यो नि अलिअलि होइन अनि त्यसपछि डिस्कोड मिटिङ भयो क्या त्यो मिरामा म्याचको डिस्कोड मिटिङ भयो क्या डिस्कोड मिटिङमा होइन सब आयो क्या आई थट होइन थोरै अलिकति मात्र ह्याकरहरू सोच्थ्यो होला क्या त्यसमा म पनि थिएँ क्या हल्का लाइक एकदम लेस मेजोरिटी अफ पिपल सोच्थ्यो होला क्या सायद ह्याकर भनेर पछि त आउँछ के अरे सबै टिमको थियो क्या सब टिमको हामीको 20वटा टिम खेल्थ्यो क्या कति टिम तर नखेलेको टिम पनि आएको थियो कि त्यतिखेर है अनि त्यतिखेर सबले ह्याकर भन्छ ओके मलाई पनि ओके त्यसपछि लेजिट लाग्न थाल्यो मलाई त्यसपछि गाइजन लेजिट नै थाल्न लाग्यो मलाई चाहिँ सो या त्यही थियो कहानी गाइस अब आएर न गाइस मलाई मतलब छैन उसले ह्याक गरोस् कि नगरोस् भनेर अहिले चाहिँ होइन तर मतलब किन भएको भन्दाखेरि ऊ चाहिँ हाम्रोसँग टुर्नामेन्ट खेलिरहेको छ सो हामीलाई लगायत अरू टिमलाई पनि एकदम अनफेयर भएकोले गर्दा चाहिँ यो एक्सन लिइरहेको गाइस अनि प्लस तपाईँहरूले पनि सोध्नु भएन त्यही भएर अब रियाक्ट गर्नु भयो त्यसपछि ओके गाइस के छ गाइस मलाई त रियाक्ट त गर्ने मैले भनेर सो त्यही हो गाइस डिएममा क्लिप्स भयो गाइस भोलि कन्ट्रोभर्सी भयो गाइस दिस इज नट कन्ट्रोभर्सी दिस इज द ट्रुथ होइन अब जे हुनु थाहा छ सबलाई थाहा छ यो कुरा T1को प्लेयर छ सबलाई थाहा छ फ्याक्ट कुरा हो फ्याक्ट कुरा गरेर आएको T1को प्लेयरहरू सबलाई थाहा छ क्या होइन मलाई ब्याकअप गर्ने टन्ने मान्छेहरू छ क्या अनि मलाई कसैले एक्युज गरे होइन यो है तैँले बेइज्जत हान्नु गरेको गाइस बेइज्जत हान्नु कसैलाई गरेको होइन गाइस अनि यो जस्ट फ्याक्ट कुरा हो अनि अब के भयो भने नेपाल स्पोर्ट्सको नाम हेरेर सोल्टी नेपाल स्पोर्ट्स बबाल बिल्ला आउँछ पछि गएर त्यति भनिदिन्छु